Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नयाँ वर्ष अङ्ग्रेजी वर्षको अवसरमा सम्पूर्ण विश्वका नागरिकहरूलाई शुभकामना दिन चाहन्छौँ। यतिखेर सबैको ध्यान र विश्वको ध्यान नयाँ वर्षतिर छ, 2022 तिर छ र नयाँ वर्ष नयाँ तरङ्ग राजनीतिमा आर्थिक सामाजिक कूटनीतिक हरेक विषयवस्तुमा आजको कार्यक्रममा हामी यस बारेमा विशेष खुलासा गर्न चाहन्छौँ। तपाईहरु सबैलाई थाहा छ, नयाँ वर्षले विश्वमा राजनीतिक क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ला। विश्वमा शान्ति कायम गर्नुपर्छ, शान्ति र विकासको यात्रा हुनुपर्छ। नयाँ वर्ष अङ्ग्रेजी वर्ष, त्यसैले अब 4 घण्टापछि नयाँ सालको सुरुवात हुनेछ। हामी सबैले स्वागत गरौँ नयाँ वर्ष 2022 लाई। हामी सबैले विश्वले, त्यसैले म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अथवा विश्वका नागरिकहरूलाई शुभकामना दिन चाहन्छु। र आज हामी नयाँ सालको कुरा गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ। एमालेका अध्यक्ष केपी शर्मा ओलीको कुरा गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको कुरा गर्न चाहन्छौँ। हामी धेरै पोलिटिकल पार्टीका नेताहरूको दृष्टिकोण आज आएको छ। हामी उहाँहरूको विचारलाई आज सम्प्रेषण गर्न चाहन्छौँ र सर्वोच्च अदालतको कुरा गर्न चाहन्छौँ र सर्वोच्चका प्रधान न्यायाधीशदेखि न्यायाधीश र न्याय क्षेत्रका हस्तीहरूको अब सम्पत्ति छानबिन हुनुपर्छ। उनीहरूको सम्पत्ति कति छ, कहाँ छ, अब खोजबिन हुनुपर्छ भनेर यतिखेर सम्पत्ति शुद्धिकरणमा मुद्दा परेको छ, निवेदन परेको छ। अब साँच्चैकै सम्पत्ति शुद्धिकरण विभागले सबै न्याय क्षेत्रका हस्तीहरूको सम्पत्ति छानबिन गर्न सक्छ, जाँचबुझ गर्न सक्छ र सम्पत्ति जफत गर्न सक्छ। त्यो अधिकार छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रा देशका प्रधान न्यायाधीशदेखि पूर्व प्रधान न्यायाधीशदेखि बारका अध्यक्षदेखि पूर्व न्यायाधीशदेखि न्यायाधीश र बारका वर्तमान पदाधिकारीहरूको पनि अब सम्पत्ति छानबिन हुनुपर्छ र उनीहरूको सम्पत्ति कहाँ छ, कसले अकुल सम्पत्ति कमाएका छन् भनेर आज निवेदन परेको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र माओवादी केन्द्रको कुरा गरिरहँदाखेरि माओवादी केन्द्रको 8औं महाधिवेशन सुरु भएको आज 6औं दिन हो र आज प्रचण्डले राजनीति प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिनुभएको छ र भन्नुभएको छ अब माओवादी पार्टीले छलाङ मार्छ। कस्तो छलाङ मार्ला त? प्रचण्डले घोषणा गर्नुभएको छ अब विलासी जीवन नबिताउने, सोखिन जीवन नबिताउने, अब जनताको घर दैलोमा जाने र जनतासँग अब आफ्नो सम्पूर्ण समय खर्चने प्रचण्डले घोषणा गर्नुभएको छ। र प्रचण्डले अब डेरा पनि सर्ने र ठुल्ठुला सुविधाहरू, बङ्गलाहरू, गाडीहरू केही पनि प्रयोग नगर्ने उहाँले सङ्केत गर्नुभएको छ। साँच्चीकै प्रचण्डले अब विलासी जीवन परित्याग गर्न लाग्नु भएको हो त? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अब प्रचण्डको चमत्कार नेपाली राजनीतिमा देखिन थालेको हो त? फेरि पनि माओवादी केन्द्र अब सशक्त प्रभावकारी भएर नयाँपनका साथ अब सङ्गठन विस्तारमा जान लागेको हो त? प्रचण्डले आज निर्देशन दिनुभएको छ र भन्नुभएको छ अब सबै नेता जिल्लामा बस्नुपर्छ, जनतासँग बस्नुपर्छ, जनताको समस्यासँग, जनताका पीडा दुःखलाई साथ दिएर अब राजनीति गर्नुपर्छ र जनमुखी राजनीति गर्नुपर्छ भनेर प्रचण्डले बताउनु भएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र प्रचण्डले एमसीसीको बारेमा पनि स्पष्ट रूपमा भन्नुभएको छ राष्ट्रिय सहमति चाहिन्छ एमसीसी पारित गराउनको लागि र एमसीसीका लागि परिमार्जन गरेर परिष्कृत गरेर पारित गर्न सकिने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। आफ्नो मन्तव्यमा प्रचण्डले समग्र रूपमा
महाधिवेशनमा आएका महाधिवेशनका प्रतिनिधिहरूले दिनुभएको सुझावलाई आफूले आत्मसात गर्ने र त्यसलाई अब मानेर आफू अगाडि बढ्ने कुरा पनि उहाँले बताउनु भएको छ र फरक मत राख्ने राम कार्की र लेखनाथ नेउपानेको विचारलाई पनि उहाँले स्थान दिने, यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। आज हामी जननायक बिपी कोइरालालाई सम्झन चाहन्छौँ। यो देशको परिवर्तनमा, यो देशको आर्थिक राजनीतिक सामाजिक परिवर्तनमा बिपी कोइरालाको महत्त्वपूर्ण भूमिका छ। जनताको नेता जननायक बिपी कोइरालालाई आज हामी किन सम्झिरहेका छौँ त हाम्रो देशमा 2033 साल मेलमिलापको नीति लिएर स्वदेश फर्कने नेता बिपी कोइराला, तपाईहरु सबैलाई थाहा छ। त्यतिखेर 2033 सालको कुरा गर्दाखेरि, आजैको दिनको कुरा गर्दाखेरि उहाँले चाहिँ राष्ट्रिय मेलमिलाप नीति लिएर स्वदेश फर्काउनु भयो र त्यतिखेर उहाँले राजा र प्रजातान्त्रिक शक्तिको बीचमा एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ भनेर पनि बताउनु भयो। र कङ्ग्रेसले संवैधानिक राष्ट्रतन्त्र र बहुदलीय प्रजातन्त्रलाई आत्मसात गर्यो, तर आज बिपीको नीति कङ्ग्रेसले परित्याग गरिसकेको छ। पछिल्लो समय 62-63 सालको जनआन्दोलनपछि कङ्ग्रेस पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ र कङ्ग्रेसले पनि गणतन्त्रलाई आत्मसात गरिसकेको छ र गणतन्त्र ल्याउन कङ्ग्रेसको पनि गिरिजाप्रसाद कोइरालाको पनि महत्त्वपूर्ण भूमिका थियो। त्यसैले आज हामी कङ्ग्रेसले बिपी कोइरालाको नीतिलाई किन अनुसरण गरिरहेको छैन, कङ्ग्रेस कहाँ चुक्यो, मेलमिलापको नीति अझै पनि आवश्यक छ। हाम्रो देशमा राष्ट्रिय सहमति, सहकारी, एकता, सबै शक्तिको बीचमा मेलमिलाप आजको पनि आवश्यकता हो। त्यतातिर सबैको ध्यान जानुपर्छ। मेरो आग्रह छ, बिपी कोइरालाको मेलमिलाप नीति अझै पनि सान्दर्भिक छ। आज प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ, राष्ट्रिय एकता अनिवार्य आवश्यकता छ र आफू बिपी कोइरालाको विचारबाट कहिल्यै पनि विचलित नभएको कुरा पनि उहाँले बताउनु भएको छ र बिपी कोइरालालाई आफूले मानेर राजनीति गरेको कुरा पनि उहाँले खुलस्त पार्नु भएको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी बिपी कोइरालादेखि यो देशको हरेक व्यक्तित्वहरूको बारेमा चर्चा गरिरहँदाखेरि, अहिलेको अवस्थाको बारेमा हामीले चिरफार गरिरहँदाखेरि हामी भ्रष्टाचारको बारेमा आज विशेष फोकस गर्न चाहन्छौँ। माओवादी केन्द्रको 8औं महाधिवेशनले अब नयाँ नेतृत्व कहिले चयन गर्ला त? सम्भवतः भोलि नयाँ नेतृत्व आउला त? केन्द्रीय समितिमा अब को पर्लान् त? अध्यक्ष प्रचण्ड निर्विकल्प अनि वरिष्ठ उपाध्यक्षको महासचिवको सचिवको म केही समयको विस्तारपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता देवप्रसाद गुरुङ हुनुहुन्छ। देवप्रसाद गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टीको राष्ट्रिय यो 8औं महाधिवेशन अझै सकिएन, किन, कहाँ हडअड्किरहेको छ, के कारणले लम्बिरहेको छ बताउनुहोस् त जनतालाई। अब महाधिवेशन भनेर भनेपछि स्वाभाविक ढङ्गले केही लम्बिने कुरालाई अन्यथा मान्न मिल्दैन। किन भन्दाखेरि महाधिवेशन भनेको विचारको अधिवेशन पनि हो। विचार संश्लेषण गर्ने, विचारको विकास गर्ने, विचारको समृद्धिकरण गर्ने र वैचारिक रूपले सिङ्गो पार्टी पङ्क्तिलाई एकरूपतामा बुझ्ने र बुझाउने खालको प्रक्रिया पनि हो। त्यसो भएको हुनाले, त्यो प्रक्रिया भएको हुनाले चाहिँ यो दस्तावेज राजनीतिक प्रतिवेदनमाथिको छलफलको क्रममा हिजोसम्म ग्रुप छलफलमै थियो, रिपोर्टहरू गर्ने क्रममै थियो। 24वटा समूहबाट चाहिँ अब आज अध्यक्ष कमरेडले चाहिँ स्पष्टीकरण दिने, त्यहाँ उठेका जिज्ञासाहरू, त्यहाँ उठेका प्रश्नहरूको सम्बोधन गर्ने कामहरू सम्पन्न भइसकेपछि आज चाहिँ त्यो प्रस्तावलाई अब सर्वसहमति रूपले पारित गरेको चाहिँ छ र अब भोलि चाहिँ यो विधान सम्बन्धी पाठ बाँकी छ। भोलि विधान बारेमा आएका सुझावहरूलाई समेटेर चाहिँ सायद विधान सम्बन्धी विषयमा भोलि टुङ्गिने छ। भोलि दिउँसोसम्म विधान सम्बन्धी विषय टुङ्गियो भने त्यस पछाडिबाट चाहिँ केन्द्रीय कार्य समिति चयन गर्ने प्रक्रिया सुरु हुन्छ। सके भोलि बेलुकासम्म टुङ्गिएला या नभए पनि पर्सिसम्म त टुङ्गिन्छ। पर्सिसम्म महाधिवेशन टुङ्गिन्छ। त्यसलाई यो पटक छ नि महाधिवेशनमा उत्साह, उमङ्ग र माओवादी केन्द्रमा छ नि सञ्जीवनी बुटी प्रदान गर्नको लागि केही नयाँ निर्णयहरू हुन्छ? निश्चित रूपले यो पहिलो कुरा त यो परिवर्तित स्थितिमा सुरुमा राष्ट्रिय सम्मेलन गर्ने भनेर चाहिँ भनिएको भए तापनि यसको कार्यविधिहरू, प्रक्रियाहरू सबै सम्पूर्ण प्रक्रियाहरू महाधिवेशनकै प्रक्रियाबाट सुरु गरेको हुनाले अन्तिममा आएर चाहिँ महाधिवेशन गर्ने निर्णय गरियो।
महाधिवेशन गर्ने निर्णयबाट स्वयं चाहिँ राष्ट्रिय सम्मेलनको ओजभन्दा पनि महाधिवेशनको ओज धेरै नै माथि हुन्छ र त्यस कारणले गर्दाखेरि महाधिवेशनको निर्णयबाट पार्टीमा एउटा नयाँ उत्साह उमङ्ग पैदा भएको छ। दोस्रो कुरा, उद्घाटनको सत्रमा छोटै समय अवधिभरमा भएको भए तापनि सबै दलका चाहिँ नेताहरू आउनुभयो र चाहिँ खुलस्त विचार राख्नुभयो, खुलस्त बहस भयो। 4 घण्टासम्म चाहिँ त्यहाँ जुन प्रकारका सबै दलहरू सहभागी भएर जसरी छलफल र बहस भएको थियो, मुलुकमा कसरी परिवर्तनको कसरी रक्षा गर्ने, कसरी आमूल परिवर्तन गर्ने, कसरी राष्ट्रियताको चाहिँ सम्बोधन गर्ने भन्ने लगायतका विषयहरूको बारेमा चाहिँ एउटा एक प्रकार एउटा समीक्षात्मक प्रकारकै एउटा बहस भयो। प्रचण्डको राजनीति प्रतिवेदन आज सर्वसम्मतिले पारित भयो र त्यो कार्यान्वयनमा पनि समस्याहरू आउन सक्छ नि त। प्रचण्डले बोलेको कुरा सबै पुरा हुन्छ। अब यो यस्तो छ, अब कार्यान्वयनको पाटो निश्चय पनि चुनौतीहरू नभएका होइनन्, चुनौतीहरू हुन्छन्। कार्यान्वयनको पाटो चाहिँ कहाँ निर्भर रहन्छ भन्दाखेरि कुनै पनि नीति कार्यक्रमहरूको बुझाइको उचाइ कति हदसम्म हामीले बुझ्न सक्छौँ, त्यसलाई कति आत्मसातीकरण गर्न सक्छौँ भन्ने कुरामा धेरै चिजहरू भर पर्छ। अहिलेको चाहिँ सम्मको छलफल 3 दिन 4 दिन पूर्वदेखि चलेको छलफल बाट आजसम्म आइपुग्दा, आज लास्टमा अध्यक्षले संश्लेषण गर्दासम्म आइपुग्दा हाउसको जुन भाव देखिएको थियो, प्रतिनिधिहरूको जुन भाव देखिएको छ, जुन उत्साह देखिएको थियो, त्यसले चाहिँ काफी हदसम्म चाहिँ पार्टीलाई युनिफाइड गर्ने कुरा र बुझाइमा एकरूपता पैदा गर्ने कुरा, एउटै गति पैदा गराउने खालको चाहिँ भाव पैदा भएको छ भन्ने लाग्छ र त्यही विचारमा एकरूपता पैदा भएकै स्पिरिटले नै अन्ततगत चाहिँ एउटा गति पैदा हुने कुरा हो र आफूले लिएका नीति कार्यक्रम योजनाहरू क्रियान्वयन गर्दै लैजाने कुरा हो। त्यसो भए प्रचण्डको राजनीतिक प्रतिवेदनले पार्टीलाई अब बलियो बनाउन सक्छ वैचारिक रूपमा? अब रूपान्तरणको लागि सबै नेता तयार भए? अब यो अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा निश्चय पनि परिवर्तनहरू, ठुल्ठुला परिवर्तनहरू भएका चाहिँ छन्, तर त्यसो हुँदाहुँदै पनि पार्टीलाई जुन गतिमा रूपान्तरण गर्नुपर्ने हो, जुन गतिमा परिवर्तन गर्नुपर्ने हो र नयाँ परिस्थिति अनुसारको नेतृत्व गर्न सक्ने खालको पार्टीको रूपमा जसरी डेभलप गर्नुपर्ने हो, त्यो रूपले डेभलप गर्ने कुराहरूमा विगत कालमा चाहिँ केही सीमाहरू रहे। त्यसकारणले अब ती सीमाहरूलाई चाहिँ अब गम्भीरतापूर्वक आत्मसातीकरण गर्दै, त्यसलाई आत्मसातीकरण गर्दै अब रूपान्तरण, पार्टीलाई नयाँ उचाइमा रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, नयाँ पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने यो कार्यक्रम, तर्जुमा गरेका कार्यक्रम नीतिहरू हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने एउटा उच्च मनोबलका साथ, एउटा उच्च स्पिरिटका साथ चाहिँ यो प्रक्रिया अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि यसले पार्टीलाई पनि नयाँ ढङ्गले रूपान्तरण गर्ने प्रक्रिया अगाडि बढ्छ, नयाँ गतिमा अगाडि बढ्छ, किनभने सही विचारले नै अगाडि बढाउने कुरा हो, सही नीतिले नै अगाडि बढाउने कुरा हो। अहिले अध्यक्ष कमरेड प्रचण्डले जुन दस्तावेज लिएर आउनु भएको चाहिँ छ र हाउसले जुन स्पिरिटबाट पारित गरेको छ, यसको टोटल हेर्दाखेरि चाहिँ नेपाली समाजवादी क्रान्ति, भावी समाजवादी क्रान्तिको लागि पूर्वाधार कसरी तयार गर्ने र मुलुकमा विद्यमान रूपमा रहेका सामन्तवादका अवशेषहरू, एकाधिकार दलाल पुँजीवादको प्रभुत्वलाई समाप्त गर्दै राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको निर्माण कसरी गर्ने, स्वाधीन अर्थतन्त्रको निर्माण कसरी गर्ने, समृद्धिको कसरी विकास गर्ने, मुलुकको स्वाधीनताको रक्षा कसरी गर्ने र यो प्राप्त डेमोक्रेटिक राइट्सहरूको रक्षा गर्दै थप उपलब्धिहरू हासिल गर्दै कसरी अगाडि बढ्ने भन्ने लगायतका समग्र चाहिँ रणनीति र कार्यनीतिको सेटको जो श्रृङ्खलाहरू चाहिँ आएको छ र त्यसको केही कार्यक्रमीय पक्षहरूसँग पनि जोडेर आएको छ। सङ्गठन निर्माणको प्रश्न, वैचारिक निर्माणको प्रश्न, आर्थिक उत्पादनको प्रश्नदेखि लिएर चाहिँ एउटा मोडेल टाइपको चाहिँ प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले जुन स्पिरिटमा आएको छ, त्यो चाहिँ निश्चित रूपले अहिलेको स्थितिमा सही छ, क्रान्तिकारी छ र त्यस कारणले गर्दाखेरि त्यसले एउटा नयाँ गति चाहिँ पैदा गर्छ। माओवादीलाई नयाँ गति दिनको लागि प्रचण्डको राजनीतिक प्रतिवेदन सफल हुन्छ भने तपाईँको भनाइ? निश्चित रूपले। यसले पार्टीको चाहिँ सङ्गठनको कुरा गर्न चाहन्छु। अब तपाईँहरूको सङ्गठन भत्ताभुङ्ग भएको थियो, बिचमा लथालिङ्ग भएको थियो, कमजोर भएको थियो, माओवादी मान्छेहरूले चाहिँ कहाँ छ भनेर भन्न थालिसकेको अवस्थामा यसपटक तपाईँहरूले 81 राष्ट्रिय महाधिवेशन गर्नुभयो। यो महाधिवेशनपछि माओवादीको नीति भनेको अब क्रान्तिकारी हो कि संशोधनवादी हो? अब पहिलो कुरा त यो नीतिको हिसाबले यही अब कसरी क्रान्तिकारी नीतिलाई तर्जुमा गर्दै अगाडि बढ्ने भन्ने क्रमबाटै चाहिँ कोणबाटै यो महाधिवेशन सम्पन्न भएको हो। महाधिवेशनले क्रान्तिकारी नीति पारित गरेको छ, विचार पारित गरेको छ
त्यस कारणले गर्दाखेरि पार्टीलाई क्रान्तिकारी विचार र उचाइका साथ चाहिँ अगाडि बढाउने एउटा प्रतिबद्धताका साथ अगाडि बढेको छ। संगठनात्मक रूपले निश्चित रूपले विगत कालमा पार्टी एकताको आवश्यकता हो नेपाली कम्युनिस्ट आन्दोलनमा, तर त्यही स्पिरिटका साथ एकता गर्नुपर्छ भनेर जुन स्पिरिटमा एकता गरियो हैन, पार्टी एकता गर्नुपर्छ भन्ने चिन्तन र भिजन चाहिँ माओवादीको हो र मुख्यतः अध्यक्ष कमरेड प्रचण्डको विचार हो। तर भयो के त भन्दाखेरि त्यो बेलामा एमाले पनि पार्टी एकताको लागि तयार नभएको त होइन, तयारी त भयो, तर नेतृत्वले जुन ढङ्गले ग्रहण गर्नुपर्ने हो, एमाले नेतृत्वले जुन ढङ्गले ग्रहण गर्नुपर्ने हो त्यो आत्मसातीकरण गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ त्यो एकता सफल हुन सकेन। बीचको 3-4 वर्षको अवधिमा पार्टी एकता भनेर बनियो र गठन पहिलो कुरा त तलदेखि माथिसम्म चाहिँ एकताको कमिटीहरू नै फर्मेसन हुन सकेन। एकताको कमिटी जति फर्मेसन भयो त्यो पनि चाहिँ चल्न सकेन, बैठकै नबस्ने, बैठक बसेर निर्णय नै गर्न नसक्ने, कमन धारणा बनाउने कुरा त टाढै रहन् चाहिँ हैन। यस्तो खालको चाहिँ के अरे कमिटी बनेकाहरू पनि टोटल डिफङको अवस्था रह्यो र अधिकांश कमिटीहरू त बन्नै सकेन र जबसम्म मोर्चाहरू बन्नै सकेन। त्यसले गर्दाखेरि करिब 3-4 वर्षसम्म चाहिँ पार्टी सदस्यहरू चाहिँ निष्क्रिय रहने, बेरोजगार रहने र एक प्रकारले अस्तव्यस्त यो बीचमा चाहिँ तपाईँको अलिकति अस्तव्यस्त अवस्था भएकै हो। किनभने एकताको स्पिरिटलाई नपक्रेपछि हैन, एकता गर्ने भनेर पार्टी एकताको प्रक्रियामा अगाडि बढिसक्यो, तर चाहिँ नेतृत्वले एकताको प्रक्रियामा अगाडि नबढाएपछि त पार्टी त अस्तव्यस्त भयो। त्यसकारणले अब पुनर्सङ्गठित गर्दै, पुनर्नवीकरण गर्दै, ताजगी गर्दै गर्दै लगेर चाहिँ ती पुराना सदस्यहरूलाई सबैलाई नवीकरण गर्दै गर्दै लैजाने प्रक्रियामा अहिले करिबन 8 लाखको सेरोफेरोमा चाहिँ नवीकरण सङ्ख्या पुगेको छ। त्यो एउटा मुलुकको निम्ति 8 लाख सदस्यहरूलाई एउटै बुझाइका साथ, एउटै लक्ष्य र एउटै प्रतिबद्धताका साथ चाहिँ सिङ्गो देश परिचालन गर्न सक्यो भने, सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गर्न सक्यो भने त्यसमा एउटा नयाँ गति पैदा गर्छ, एउटा उत्साह पैदा गर्छ, एउटा परिवर्तनको सन्देश दिन्छ भन्ने लाग्छ। अब कम्युनिस्टहरूको भविष्य देशमा छैन। कम्युनिस्टहरूको जुन किसिमको अस्तित्व आज तपाईँहरू बचाउनको लागि छ नि, धेरै किसिमको तिग्रम गरिरहनु भएको छ। जस्तो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभयो अब हामीले विलासी जीवन परित्याग गर्नुपर्छ, नेताहरू कार्यकर्ताको बिचमा जानुपर्छ, जनताको बिचमा जानुपर्छ, जिल्लामा बस्नुपर्छ भनेर आज उहाँले उद्घोष गर्नुभएको छ। त्यो व्यापारिक रूपमा छ नि, कार्यान्वयन हुन्छ कि यो राजनीति अस्त्र हो प्रचण्डको? होइन, यो असम्भव भन्ने कुरा केही पनि छैन र यो मतलब मुलुकको परिस्थिति अनुसार, स्थिति अनुसार, देश र जनताले आवश्यकता ठाने अनुसार, आन्दोलनको प्रकृति अनुसार पार्टी सङ्गठनलाई र जीवनशैलीलाई चाहिँ परिवर्तन गर्न तयारी हुनुपर्छ। त्यसकारणले पार्टी भनेको आन्दोलनको आवश्यकता पूर्ति गर्ने एउटा माध्यम हो, साधन हो चाहिँ। त्यसैले साधन भन्ने कुरा हार्ड एन्ड फास्ट भन्ने कुरा हुँदैन। साधन भन्ने कुरा आवश्यकता मिट गर्नका लागि चाहिँ, मुलुकले आवश्यक ठानेको चिज मिट गर्नका लागि चाहिँ तपाईँको जस्तो सुकै मतलब प्रक्रियाहरूलाई पनि अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। त्यो भनेको आफ्नो जीवनशैलीको सन्दर्भमा पनि चाहिँ कुनै पनि प्रकारको जीवनशैली अवलम्बन गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता हो। त्यसकारणले सिद्धान्तप्रति, नीतिप्रति, विचारप्रति दृढ रह्यो, जनताप्रति दृढ रह्यो, देश र जनताप्रति दृढ रह्यो भने आफ्नो जीवनलाई त्यो स्थितिमा परिवर्तन गर्ने कुरालाई कुनै समस्या विषय हुँदैन। तर सोखी नेताहरू छ नि तपाईँको पार्टीभित्र, महँगा गाडी चढ्ने, ठुल्ठुलो बङ्गलामा बस्ने, उनीहरूले आफ्नो जीवनशैली परिवर्तन गर्न सक्छन्? अब यो निश्चित रूपले आन्दोलनको स्वरूप विगत कालको एउटा चाहिँ शान्तिपूर्ण शस्त्र सङ्घर्षको प्रक्रियाबाट आइरहेको अवस्थामा एउटा प्रक्रियामा शान्तिपूर्ण प्रकारको सङ्घर्षमा आउनुपर्ने स्थिति पैदा भयो। शान्तिपूर्ण सङ्घर्षको प्रक्रियाक्रममा सडक, सदन, सरकार हुँदै अगाडि बढ्नुपर्ने अवस्था पैदा भयो। सङ्घर्षको अवस्थाले, आन्दोलनको अवस्थाले, मुलुकको परिस्थितिले चाहिँ त्यो ठाउँमा पुर्याएको चाहिँ हो, अहिलेको ठाउँमा पुर्याएको हो माओवादीलाई चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो स्थितिले मात्रै चाहिँ परिवर्तन हुन्छ हुँदैन त मुलुकमा भन्दाखेरि यही स्थितिले मात्रै त प्राप्त डेमोक्रेटिक राइट्सहरू पनि कतै रक्षा हुन्छ हुँदैन भन्ने क्वेसन उठ्यो। यही स्थितिले मात्रै त देशको रक्षा गर्न सकिँदैन भन्ने प्रश्न उठ्यो। त्यस कारणले गर्दाखेरि देशको रक्षाको निम्ति, स्वाधीनताको रक्षाको निम्ति पनि र अहिलेको प्राप्त डेमोक्रेटिक राइट्सहरूको रक्षाको निम्ति र थप उपलब्धिहरू प्राप्त गर्नका लागि पनि पार्टीलाई नयाँ उचाइमा युनिफाइड गर्दै एउटै बुझाइ, एउटै उद्देश्य, एउटै लक्ष्यका साथ चाहिँ युनिफाइड ढङ्गले पार्टीलाई सञ्चालन परिचालन नगरिकन विकल्प छैन। जनतासँग नजोडिकन विकल्प छैन। जनताको हक र अधिकारसँग नजोडिकन विकल्प छैन। जनतासँग एकाकार बनेर जान सक्यो भने चाहिँ
परिवर्तित मुद्दाहरूलाई चाहिँ रक्षा गर्न सकिन्छ, अरू थप परिवर्तनको लागि थप उपलब्धिको लागि पनि लड्न सकिन्छ हैन, मुलुकको स्वाधीनताको पनि रक्षा गर्न सकिन्छ। र तपाईँको जनता विखण्डित भयो, विभाजित भयो, नेताहरू विखण्डित भयो, विभाजित भयो, कमजोर बनेर गयो भने प्राप्त उपलब्धि पनि गुम्छन्, देशको स्वाधीनता पनि गुम्न सक्छ। त्यस कारणले गर्दाखेरि स्वाधीनताको रक्षा गर्ने अस्त्र पनि के हो त? पार्टीलाई दह्रो बनाउनु हो, सशक्त वैचारिक रूपले खारिएको क्रान्तिकारी पार्टी निर्माण गर्नु हो, जनताका परिवर्तनका मुद्दाहरूलाई सम्बोधन गर्ने, जनताका हक र अधिकारहरूका मुद्दाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नका लागि पनि पार्टी स्वयं सचेततापूर्वक अग्रसरताका साथ नेतृत्व गर्न सक्यो भने, पहल गर्न सक्यो भने मात्रै ती मुद्दाहरू सम्बोधन होइन। हुन्छ। सेवा सुविधा तपाईँले लिइरहनु भएको छ होइन, जनता गरिब छन्, नेताहरू धनी छन् हाम्रो देशमा। तपाईँले तथ्याङ्क हेर्दाखेरि देश गरिब छ क्या, अनि गरिब देशका नेताहरूको बङ्गाला हेर्नुहोस् त, गाडी हेर्नुहोस् त, उहाँहरूको जीवनशैली हेर्नुहोस् त। त्यही त यो स्थितिलाई रूपान्तरण गर्दै परिवर्तन गर्दै लानुपर्छ भन्ने माओवादीहरू एउटा अब प्रतिबद्धता छ। साँच्चै परिवर्तन हुन चाहन्छन्, रूपान्तरित हुन चाहन्छन्। होइन, यो प्रतिबद्धता चाहिँ कार्यान्वयन हुनै नसक्ने प्रकारको प्रतिबद्धताको विषय हो। प्रचण्डले बोलेको कुरा कार्यान्वयन हुन्छ? अब कार्यान्वयन गर्नलाई बोलिरहनु भएको अवस्था हो, उहाँले त भन्नुभएको छ, कार्यान्वयन गर्नलाई निर्णय गरेको अवस्था हो। अहिले बसिरहेको घरमा पनि बस्दैन भन्नुभयो उहाँले। कार्यान्वयन गर्नलाई चाहिँ प्रतिबद्धता जाहेर गरेको कुरा हो हैन, भनाइ एउटा अर्को गराइ अर्को त हुँदैन चाहिँ। त्यसो प्रचण्ड डेरा त्यस कारणले गर्दाखेरि के कारण छ नि तपाईँलाई के लाग्छ यसको पछाडिको रहस्य? होइन, यो त अब प्रश्न के हो त भन्दाखेरि मुख्यतः चाहिँ कम्युनिस्टहरू भनेको जनताको जीवनशैलीसँग जोडिने कुरा हो। जनताको जीवनशैलीसँग जनता जहाँ पुगेको छ, जहाँ छ जनता, र कम्युनिस्टहरू नेताहरू कार्यकर्ताहरू पनि त्यही जनताको जीवनशैलीसँगै मिल्नुपर्छ र अनि मात्रै जनतासँग एकाकार हुन सक्छ हैन। जनतासँग एकताबद्ध नभइकन कुनै पनि लक्ष्य हासिल गर्न सक्दैन। त्यसैले जनतासँग एकाकार हुने कुरा नै प्रमुख कुरा हो हैन। त्यसो भएको हुनाले जनताका मुद्दाहरूको सम्बोधन गर्नुको साथै जनताको जीवनशैलीसँग चाहिँ रूपान्तरण गर्दै जनताको जीवनशैलीलाई अङ्गीकार गर्न सक्यौँ भने जनताले आफ्नो प्रतिनिधि भनेर ठान्छन् हैन। जनताले आफ्नो प्रतिनिधि भनेर ठान्यो भने न बल्ल चाहिँ होल रूपमा चाहिँ आम जनता पङ्क्ति एकताबद्ध हुने कुरा आउँछ। त्यसो भएको हुनाले चाहिँ जनताले जे गर्छन्, जनताले जे खान्छन्, जनताको चाहना अनुसार प्रचण्ड घर सर्दै हुन्छ, डेरा सर्दै हुन्छ। निश्चित रूपले अब जनताको जीवनशैली र जनताको अवस्था अनुसार नै नेता कार्यकर्ताहरूको जीवनशैली र अवस्था हुनुपर्छ भन्ने कुरामा कुनै विमति छैन। त्यसमा अब प्रचण्ड फेरि पनि तपाईँको पार्टीको अध्यक्ष बन्नुपर्छ भन्ने तपाईँको मत हो? उहाँको विकल्प तपाईँले खोज्न नचाहेको? अहिले पार्टीमा विकल्प खोज्नुपर्ने, नेतृत्वको विकल्प खोज्नुपर्ने अवस्था होइन। प्रचण्डको विकल्प छैन माओवादी केन्द्रमा? होइन, छैन भन्ने प्रश्न भन्दा पनि विकल्प खोज्नुपर्ने आवश्यकता छैन। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पहिलो कुरा त पार्टी भनेको कलेक्टिभ लिडरसिप हो। कलेक्टिभ लिडरसिप मध्येको पनि मूल नेतृत्व हो हैन। अध्यक्षबाट अभिव्यक्त हुने विचार भनेको जनताको विचार हो, वर्गको विचार हो, पार्टीको विचार हो, पार्टी कमिटीको विचार हो चाहिँ अभिव्यक्त हुने हो। त्यस कारणले गर्दाखेरि व्यक्ति विशेष छुट्टै भन्ने चिज त्यस्तो केही हुँदैन। अब यो पहिलो कुरा यो सङ्गठित अभिव्यक्तिको रूप हो, यो चाहिँ कलेक्टिभ लिडरसिपको अभिव्यक्ति हो। दोस्रो कुरा चाहिँ अब उहाँको लिडरसिपको सन्दर्भमा नेपालको हिस्ट्रीमै एउटा गौरवको पक्ष हो। किन त भन्दाखेरि चाहिँ अब जनयुद्ध पूर्वको तयारीदेखि लिएर 10 वर्षसम्मको जनयुद्धको नेतृत्व निरन्तर रूपले उहाँले गर्नुभयो। त्यसपछि शान्ति प्रक्रियाको नेतृत्व पनि गर्नुभयो हैन। अहिले पछिल्लो समयमा संविधान निर्माणको प्रक्रियाको नेतृत्व पनि गर्नुभयो चाहिँ हैन। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ नेपालको अहिलेको परिवर्तनको अवस्था हेर्दाखेरि प्रचण्ड एक प्रकारले चाहिँ तपाईँको राजनेताको रूपमा, सबैको अभिभावकको रूपमा, सबैको संरक्षकको रूपमा स्थापित हुनुभएको छ नेपाली राजनीतिमा। मतलब अहिलेको परिस्थितिलाई हेर्ने हो भने विद्रोही नेतादेखि लिएर चाहिँ शान्ति प्रक्रियाको अगुवा गर्ने कुरादेखि लिएर हैन, नयाँ संविधान निर्माण गर्ने प्रक्रियासम्म आइपुग्दासम्म यो परिवर्तनको मुद्दाको बारेमा जसरी उहाँले नेतृत्व गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ यो अहिलेको मुलुकको निम्ति त एक प्रकारको अभिभावक बनिसक्नु भएको चाहिँ छ, संरक्षक बनिसक्नु भएको चाहिँ छ। यो अवस्थामा तपाईँ सिङ्गो राष्ट्रको निम्ति त एउटा संरक्षकको रूपमा चाहिँ नेतृत्व स्थापित भएको छ भने कम्युनिस्ट पार्टीको निम्ति त गौरवको विषय नबन्ने त प्रश्नै भएन नि। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको नेतृत्व हुँदासम्म चाहिँ कम्युनिस्ट आन्दोलनको निम्ति झन् गौरवको विषय हो चाहिँ।
त्यसो भएको हुनाले अहिले नेतृत्व परिवर्तन गर्नु पनि आवश्यकता म देख्दिनँ। अनि उपाध्यक्षको भन्ने, वरिष्ठ उपाध्यक्षको भन्ने, महासचिवको होइन, भन्ने, त्यो सचिवको त अब भन्ने, त्यो त पार्टी कमिटीले आवश्यकता अनुसार चाहिँ जो कसैलाई पनि तय गर्न होइन, सक्छ। कहिले बनाउँछ त? तपाईँहरू भोलि नै बनाउन सक्नुहुन्छ? होइन, पार्टी कमिटीको केन्द्रीय कमिटी बैठक भोलि बस्छ। बन्छ? पार्टी कमिटीको मतलब पहिले त केन्द्रीय समिति चयन हुन्छ महाधिवेशनबाट। केन्द्रीय समिति चयन भइसकेपछि केन्द्रीय समितिको बैठक बसेर चाहिँ तपाईँको पदाधिकारीहरू, अध्यक्ष लगायतका पदाधिकारीहरू, आवश्यक विधानले जति पदाधिकारी बनाउने भनेर भन्छ त्यही अनुसार चाहिँ होइन, तपाईँले 15 सदस्य बनाउने भनेर भनिसक्नुभयो त, पदाधिकारीको सङ्ख्या तोकिसक्नुभयो। अब होइन, त्यो त प्रस्तावित गरेको कुरा भयो। प्रस्तावित गरेको कुरा भयो। विधान फाइनल गर्ने बेलासम्ममा चाहिँ अब पदाधिकारीमा अदलाबदली पनि हुनसक्छ। त्यसको संयोजक तपाईँ हुनुहुन्छ विधान होइन, संशोधनको लागि? त्यो त निश्चित रूपले विधान संशोधनको लागि विधान ड्राफ्ट गर्ने, पेश गर्ने, प्रस्तुत गर्ने चाहिँ सबै प्रक्रियाहरूमा त्यो जिम्मेवारी निर्वाह निश्चित रूपले गरिरहेको छु। अहिलेसम्मको कुराको आधारमा चाहिँ तपाईँको अब हिजो प्रस्ताव गर्ने क्रममा बहुपदीय प्रस्ताव गर्नुपर्छ भन्ने कुरा पार्टी कमिटीबाटै सल्लाह परामर्शको आधारमा बहुपदीय प्रस्ताव गरेको हो। अब भोलिसम्मको छलफलमा चाहिँ अब के आउँछ, भोलिसम्म के निर्णय हुन्छ, बहुपदमा जाने कि बहुपदमा गयो भने चाहिँ तपाईँको बहुपदमा जाने कि एकल पदमा जाने भन्ने कुरा पनि चाहिँ हुन्छ। दोस्रो कुरा, बहुपदमा गयो भने कतिजनाको पदाधिकारी बनाउने, कुन पदाधिकारी बनाउने, त्यो कुरा पनि हुन्छ। त्यस कारणले त्यो फाइनल भइसकेपछि अनि बल्ल चाहिँ त्यस पछाडिबाट महाधिवेशनले केन्द्रीय समिति चयन गर्छ। केन्द्रीय समितिले चाहिँ अब त्यही विधानमा जे व्यवस्था गरिएको हुन्छ पदाधिकारीहरूको त्यही अनुसारको निर्वाचन। महासचिव 2 जना राख्नुपर्छ भन्ने बहस फेरि पनि माओवादी केन्द्रमा सुरु भयो नि देवजी, किन भन्नुहोस् त, के कारणले? अब होइन, अब यो चाहिँ अब हुनसक्छ, कसैले केही सोच्या हुनसक्छ, कसैले के सोच्या सोचाइहरूमा विविधता आउन सक्छ। होइन, विविध सोचाइहरू हुनसक्छ, त्यसलाई हामी अन्यथा मान्ने कुरो भएन। डेमोक्रेसीमा विभिन्न सोचाइहरू आउन सक्छ। तर अहिलेसम्मको प्र्याक्टिस चाहिँ के हो त भन्दाखेरि, पहिलो कुरा त एकपदीय प्रकारको प्र्याक्टिस हो कम्युनिस्ट आन्दोलनमा। दोस्रो कुरा, अब आन्दोलनको स्वरूपहरूमा परिवर्तन हुँदै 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 आउने क्रममा सबै प्रकारका आन्दोलनको स्वरूपहरूलाई अङ्गीकार गर्नुपर्ने अवस्थामा आइसकेपछि बहुपदीय प्रणालीमा गएको हो। होइन, बहुपदीय प्रणालीमा जाने क्रममा पनि चाहिँ एकल अध्यक्षको प्रणालीबाट गएको हो। होइन, एकल महासचिव, एकल कोषाध्यक्ष त्यो प्रणालीबाट गएको हो। उपाध्यक्षहरू केही एकभन्दा बढी हुनसक्छ। उपमहासचिव या सचिवहरू बनाइयो भने त्यो एकभन्दा बढी हुनसक्छ। यो प्रकारको प्र्याक्टिसबाट गएको अवस्था हो। विगत कालको चाहिँ पार्टी एकता हुँदाखेरिको एउटा विशिष्ट परिस्थितिमा 2टा अध्यक्षको चाहिँ प्र्याक्टिस गर्यो। होइन, अब त्यो नेपालको विशेषता भनौँ या के भनौँ, 2टा अध्यक्षको प्र्याक्टिस गर्यो। त्यो वास्तवमा चाहिँ तपाईँको एकल नेतृत्वको प्रणाली, के अरे एकल अध्यक्षको प्रणालीबाट जानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। र त्यसले गर्दाखेरि पनि अब केही सायद जटिलताहरू, केही समस्याहरू पैदा भयो भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिलेको सन्दर्भमा हामी एकल अध्यक्षभन्दा बहुअध्यक्षको त्यस्तै गरिकन महासचिवको सन्दर्भमा पनि चाहिँ अहिलेसम्मको प्रस्ताव चाहिँ एकल महासचिवकै प्रस्ताव, एकल महासचिव नै हुन्छ। एकल महासचिवकै प्रस्ताव हो। एकभन्दा बेसीको चाहिँ तपाईँको अहिलेसम्म चाहिँ प्रस्ताव उठेको पनि छैन। एकल महासचिव हुँदाखेरि तपाईँ हो कि महासचिव जनार्दन शर्मा हो कि वर्तमान अहिले यो रूपले होइन, यो को हुने को नहुने प्रश्न होइन। अहिले पार्टीले आवश्यकता अनुसार जो कसैलाई पनि तय गर्न सक्छ, कसैलाई बनाउन सक्छ पार्टीले, जो कसैलाई पनि बनाउन सक्छ। माओवादी पार्टीभित्र पार्टीले आवश्यकता अनुसार जो कसैलाई पनि बनाउन सक्छ। त्यस कारणले गर्दा फलना हुनुपर्छ, ढिस्काना हुनुपर्छ भन्ने खालको दाबी गरिरहने, दाबी विरोध गर्ने खालको परिस्थिति चाहिँ हो भन्ने लाग्दैन। त्यसो भए अब लागौँ एमसिसीको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रचण्डले आश्वस्त पार्नु भएको थियो, महाधिवेशनपछि म तपाईँको साथमा उभिन्छु, एमसिसी पारित गराउँछु भनेर। प्रधानमन्त्रीलाई त धोका भयो नि, तपाईँको पार्टीले किन यसरी होइन? उहाँले के भन्नुभयो, प्रधानमन्त्रीज्यूसँग उहाँले अध्यक्षले त्यही भाषामा त्यही शैलीमा कति भन्नुभयो भएन मलाई थाहा छैन। होइन, मलाई जानकारी छैन। मैले बुझेसम्म त्यो चाहिँ भन्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन चाहिँ। र बाहिर गतिविधि हेर्दाखेरि चाहिँ र बाहिर भन्दै आइरहेको विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसमा कतिपय असमान शर्तहरू चाहिँ छन्। ती कुराहरू परिमार्जन गर्नुपर्छ अथवा संशोधन गर्नुपर्छ। संशोधन गरेर चाहिँ राष्ट्रिय सहमति जुटाउनुपर्छ। राष्ट्रिय सहमति जुटाएर मात्रै बल्ल अगाडि बढाउन सकिन्छ भनेर चाहिँ भन्दै आइरहनु भएको विषय हो भन्ने लाग्छ। अहिले चाहिँ तपाईँको महाधिवेशनले पनि त्यही कुरा पारित गरेको चाहिँ छ। त्यस कारणले गर्दा त्यो रूपले महाधिवेशनले पनि त्यही कुरा पारित गरेको छ र 5 दलको गठबन्धनमा पनि त्यही प्रक्रिया अनुसार चाहिँ
हैन। त्यसमा थुप्रै प्रश्नहरू उठेका छन्, थुप्रै विषयहरू संशोधन गर्नुपर्छ, त्यो अध्ययन नगरिकन हुँदैन भनेर चाहिँ अध्ययन कार्यदल बनेको चाहिँ छ। अध्ययन कार्यदलले चाहिँ अब के अरे एउटा रिपोर्ट तयार गर्ने, के भनेर चाहिँ रिपोर्ट तयार गर्छ, एउटा सुझाव तयार गर्छ र त्यो सुझाव तयार गरिसकेपछि 5 दलको बिचमा छलफल हुन्छ। 5 दलको बिचमा के सहमति हुन्छ हुँदैन, त्यहाँ सहमति भइसकेपछि चाहिँ तपाईँको चाहिँ अब संशोधनको लागि प्रक्रिया पहल गर्ने कि अथवा सदनतर्फ प्रक्रिया पहल गर्ने, कता गर्ने भन्ने कुरा 5 दलले निर्णय गर्ने कुरा हो। 5 दलले निर्णय गरिसकेपछि राष्ट्रिय सहमतिको लागि पहल गर्नु पर्यो, सर्वदलीय सहमतिको लागि पहल गर्नु पर्यो। यो राष्ट्रियताको मुद्दा भनेर भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको अरू विषयहरू जस्तो विषय हुँदैन। त्यसो भएको हुनाले चाहिँ यसमा आम राष्ट्रिय सहमतिको जरुरी हुन्छ। है राष्ट्रिय सहमति हुनै सकेन भने प्रधानमन्त्रीको चाहना छ नि त पारित गरौँ यही संसदमा तत्काल है। अब उहाँको व्यक्तिगत रूपले उहाँको चाहना होला, अब उहाँको चाहना उहाँको व्यक्तिको इच्छा आकांक्षाको बारेमा कुनै टिका टिप्पणी है। तपाईले साथ नदिने, तपाईहरु त गठबन्धन हुन्छ, पार्टीले गठबन्धन एमसीसी पारित किन नगराउने? सरकारको तर्फबाट जनता जान्न चाहन्छ, सरकारको तर्फबाट कार्यान्वयन गर्ने, सरकारको तर्फबाट लागू गर्ने भनेको कोलिसन गभर्नमेन्ट हुँदासम्म कोलिसन गभर्नमेन्टमा जे सहमति हुन्छ त्यही कुरा प्रक्रिया अगाडि बढाउने हो हैन। अब गभर्नमेन्ट चाहिँ कोलिसन भइरहने, तर चाहिँ तपाईँको कोलिसनको सहमति बिना फरक ढङ्गले चाहिँ चिजहरू अगाडि बढ्न थाल्यो भनेदेखि त चाहिँ कोलिसनको त कुनै अर्थ रहँदैन। त्यसो भएको हुनाले अहिले कोलिसनको मान्यतालाई दायाँ बायाँ गर्नुहुन्न। उहाँले चाहिँ कोलिसनको मान्यतालाई दायाँ बायाँ गर्नुहुन्न। कोलिसनमा जे सहमति हुन्छ त्यही प्रक्रिया दबाब छ नि त, पारित गराउनु पर्छ। अब यो दबाबको कुरा हो भनेदेखि त यो त राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेपको कुरा भयो नि हैन। नेपालले यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा त नेपालको मामला हो चाहिँ हैन। कुनै मुलुकले दबाब दिने भन्ने कुरा त यो त हस्तक्षेप हो नि त। नेपालले स्वीकार एउटा आर्थिक परियोजना भन्दाखेरि एउटा आर्थिक परियोजना भनेर भन्ने हैन, आर्थिक अनुदान भनेर भन्ने, तर त्यस प्रकारको दबाब र हस्तक्षेप गर्नुपर्ने जरुरी किन भन्दाखेरि यो आर्थिक योजनामा निहित छैन, यो आर्थिक योजनामा सीमित छैन, यो सैन्य योजनासँग जोडिएको छ, यो रणनीतिसँग जोडिएको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो। एउटा आर्थिक योजनाको लागि, अनुदानको लागि त्यत्रो दबाब दिनुपर्ने हैन। यसैले बताइरहेको छ नि यो रणनीतिक योजना रहेछ कि आर्थिक योजना रहेछ भन्ने कुरा त बताइरहेको छ नि। त्यसकारण त्यसबाट नै हामीले बुझ्न जरुरी छ नि हैन। त्यसो भएको हुनाले उनीहरूले जुन ढङ्गले दबाब दिइरहेको छ त्यो ढङ्गले दबाब दिने कुरा त हस्तक्षेपको कुरा हो। हस्तक्षेप हुन थाल्यो भनेदेखि त हामीले प्रतिवाद गर्नुको विकल्प रहँदैन। होइन, तपाईँले त प्रचण्डको जुन छ नि राजनीतिक छवि, जुन किसिमको एउटा गठबन्धनमा उहाँको भूमिका, त्यसलाई पनि तपाईँले कमजोर बनाउने खेल खेल्नु हो नि त पार्टीभित्र त। अब यो एमसीसी पारित गर्नुपर्छ भनेर प्रचण्डको बिचमा भइसकेको छ। माओवादी वैचारिक रूपले दह्रो हुनुको पछाडि चाहिँ कोलिसन दह्रो हुने होला नि। कोलिसनभित्रको घटक दह्रो भयो भने कोलिसन पनि दह्रो हुने होला नि। कोलिसनभित्रको घटक चाहिँ दह्रो हुने अनि कोलिसन कमजोर हुने भन्ने कुरा कसरी हुन्छ हैन। त्यस कारणले गर्दाखेरि कोलिसनका सबै घटकहरू चाहिँ हैन अझ सशक्त ढङ्गले दह्रो बन्दै जानुपर्छ भन्ने मान्यताले कोलिसन झन् दह्रो बन्दै जान्छ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अब यो अहिले कोलिसनको मूल मान्यता भन्दा विपरीत ढङ्गले चाहिँ माओवादी गयो भन्ने कुरा चाहिँ होइन। त्यसो एमसीसी पारित हुँदैन। अब तपाईहरु पारित नगर्ने पक्षमा अब यो तपाईहरुको पार्टीको राष्ट्रिय महाधिवेशनको निष्कर्ष त्यही त राष्ट्रिय महाधिवेशनले गरेको निर्णय, यसमा असमान शर्तहरू छन्। ती असमान शर्तहरू संशोधन भयो भने हैन र राष्ट्रिय सहमति भयो भने यो प्रक्रिया अगाडि बढ्छ। राष्ट्रिय सहमति पनि भएन र संशोधन गर्न अमेरिका तयार भएन भने के हुन्छ? अब त्यो हाइपोथेटिकल कुराको बारेमा त्यो अलगै कुरा भयो। अहिले हामीले प्रयास त त्यही गर्ने कुरा भयो नि। तपाईको प्रयास काम लागेन शर्तहरू अब काम लागेन, लाग्ने नलाग्ने भविष्यको कुरा भयो। अहिले प्रयास गर्ने कुरा त के हो त भन्दाखेरि असमान शर्तलाई संशोधन गर्नुपर्छ, प्रयास गर्ने हो र त्यो संशोधन गराउन सफल भयो भने अनि त्यसमा राष्ट्रिय सहमति जुटाउनलाई प्रयास गर्ने हो हैन। त्यस कारणले गर्दाखेरि दुईटा कोर्स त कन्टिन्यू बनिरहेको छ नि। पहिलो कोर्स के त संशोधनको लागि पहल गर्ने, दोस्रो कोर्स के त भन्दाखेरि संशोधनमा राष्ट्रिय सहमति जुटाएर के अरे संशोधन भएको कन्टेन्टमा राष्ट्रिय सहमति जुटाउनु पहल गर्ने हैन र मात्र प्रक्रिया यसलाई अगाडि बढाउनु पर्छ भनेर भनिरहेको चाहिँ छ हैन। प्रधानमन्त्रीले बहुमत प्रयास बाध्य गर्नुभयो भने तपाईहरु के गर्नुहुन्छ त्यतिखेर? अब त्यही त मैले अघिदेखि नै निवेदन गरिरहेको छु। मलाई लाग्छ पहिलो कुरा प्रधानमन्त्रीज्यू त्यो रूपले जानुहुन्न। यदि जानुभयो भने के कोलिसनको गभर्नमेन्टमा त्यो रूपले जानुहुन्न हैन। अब हाइपोथेटिकल खालको परिकल्पना गर्ने कुराको बारेमा त्यो अलग कुरा भयो हैन। अब त्यो रूपले चाहिँ गयो भने त कोलिसनको भनेर भनेको मान्यता नै के हो त साझा सहमतिको आधारमा जाने कुरा हो।
साझा सहमति छोडेर चाहिँ तपाईँको कुनै पनि काम कारबाहीहरू गर्ने भनेको त साझा सहमतिको औचित्य समाप्त गर्ने कुरा हो। त्यस कारणले उहाँले साझा सहमतिको मान्यतालाई कोलिसनको मान्यतालाई अहिले समाप्त गर्नुहुन्छ भन्ने कुरामा हामीलाई त्यसो प्रधानमन्त्री एमसीसीको विपक्षमा उभिनुहुन्छ, अब पारित नगराउनु पछि जानुहुन्छ। पक्ष र विपक्षको प्रश्न भन्दा कोलिसनमा सहमति बिना चाहिँ उहाँ अगाडि बढ्नुहुन्न। एमसीसी पारित हुँदैन तत्काल। अब त्यही रूपमा त हुँदैन, त्यही यथास्थितिमा हुँदैन, यथास्थितिमा त हुँदैन। अनि देशलाई त ठुलो घाटा हुने भयो नि त आर्थिक रूपमा। कसरी घाटा हुन्छ हैन? ट्रान्समिसन लाइन हेर्नुहोस् त, भारतसँग जोड्दाखेरि नेपाललाई कति फाइदा हुन्छ? पहिलो कुरा त आर्थिक परियोजनाको बारेमा अस्वीकार गरेकै छैन। आर्थिक परियोजना हो भने चाहिँ युएसएडको मोडलमा जान किन तयारी भएन? डिएफआइडीको मोडलमा जान किन तयारी भएन? जेटीजेट र जाइकाको मोडलमा जान किन तयारी भएन? एसटिसीको मोडलमा जान किन तयारी भएन? विगत कालमा त्यत्रो चाहिँ 10औँवटा 20औँवटा चाहिँ विदेशी परियोजनाहरू तपाईँको चाहिँ आर्थिक सहायता सम्बन्धी योजनाहरू सम्झौता भएको चाहिँ छ, त्यो मोडलमा जान किन तयारी भएन? हैन, त्यस कारणले त्यो मोडलमा नगइकन चाहिँ रणनीतिक चाहिँ सम्झौताको चाहिँ सैन्य सम्झौता सम्बन्धी मोडलमा चाहिँ गएको कारणले नै यहाँ चाहिँ विवाद पैदा भयो हैन। त्यसो भएको हुनाले आर्थिक परियोजनाको बारेमा लिने नलिने भन्ने विवादको विषय नै होइन नि। सैन्य परियोजना लिने कि नलिने भन्ने प्रश्न हो यो त हैन। यो त आर्थिक परियोजना होइन र देवजी, कहाँ सैन्य परियोजनासँग तपाईँ जोडिनु त्यही भएको छ? त डिबेटको विषय नै त्यही हो नि। तपाईँ आर्थिक परियोजना हो भने मैले अघि नै भने आर्थिक परियोजना हो भने इन्टरनेसनल स्ट्यान्डर्ड छ त आर्थिक परियोजना सम्बन्धी एग्रिमेन्टको। युएसएडसँग गरेको एग्रिमेन्टको मोडल छ, डिएफआइडीसँग गरेको एग्रिमेन्टको मोडल छ, जेटीजेट जाइका लगायतका विभिन्न दातृ निकायहरूसँग गरेको एग्रिमेन्टको मोडल छ। त्यो एग्रिमेन्टको मोडलमा जान किन तयारी भएन हैन? सैन्य रणनीतिको मोडलमा जानुपर्ने जरुरी किन पैदा भयो हैन? संविधान निष्क्रिय गराउनु पर्ने जरुरी किन पैदा भयो? सरकारभन्दा माथिको अङ्गको रूपमा एमसीए एकाउन्ट बनाउनु पर्ने जरुरी किन पैदा भयो? अमेरिकाको एमसीसी कानुन लागू हुने खालको चाहिँ जानुपर्ने जरुरी किन पैदा भयो? नेपालको कार्यक्रम योजना सञ्चालन गर्ने नेपालमा गोप्य राखेर कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर भन्ने चाहिँ जरुरी किन पैदा भयो? एउटा चाहिँ आर्थिक परियोजनाको सन्दर्भमा त्यत्रो चाहिँ सैन्य योजना जस्तो गरी गोप्य रूपले गर्नुपर्छ भनेर भन्ने बित्तिकै चाहिँ त चाहिँ एउटा आर्थिक परियोजना त्यत्रो गोप्य गर्नुपर्ने विषय केही हुन्छ? सैन्य योजना बाहेक गोप्य गर्नुपर्ने विषय केही हुन्छ? त्यस कारण सैन्य योजना भएको कारणले गर्दाखेरि सदनबाट अनुमोदन गर्नुपर्छ भनेर चाहिँ आइरहेको अवस्था हो। आर्थिक परियोजना हो भने त सदनमा जानै पर्दैन नि। सरकारले एग्रिमेन्ट गर्छ, कार्यान्वयन गर्छ, जस अब जस सरकारको हुन्छ। त्यसमा एमसीसी पारित भयो भने अमेरिकन सेना नेपाल आउँछ भने तपाईँ यही स्थितिमा हुबाहु पहिलो कुरा पारित हुन सक्दैन हैन। भयो भने यदि प्रधानमन्त्री यही रूपमा चाहिँ तपाईँको चाहिँ पारित भयो भने, यही रूपमा पारित भयो भने नेपालमा नेपाल सरकार भन्दा माथिको एउटा एमसीए एकाउन्ट भन्ने संरचना बन्छ। एमसीए एकाउन्ट भन्ने संरचना बन्छ, त्यो नेपालको संविधानले पनि कन्ट्रोल गर्दैन, नेपालको कानुनले पनि कन्ट्रोल गर्न मिल्दैन, नेपालको राज्यले पनि कन्ट्रोल गर्न मिल्दैन। त्यहाँ चाहिँ कतै आपराधिक घटनाहरू घट्यो भने त्यहाँ चाहिँ अदालतले पनि चेक गर्न पाउँदैन, मुद्दा मामिला गर्न पाउँदैन। कुनै पनि चाहिँ तपाईँको नेपालको सेना पुलिस प्रशासनले चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने अधिकार छैन। त्यसको बारेमा चाहिँ सार्वभौम अधिकार नै खण्डित भएर चाहिँ छुट्टै एउटा चाहिँ संरचना बन्न पुग्छ। नेपालको संविधानले त सार्वभौम अधिकार खण्डित गर्ने अधिकार त दिएको छैन नि हैन। त्यसकारणले सार्वभौम अधिकार नै खण्डित गरेर गर्नुपर्ने चाहिँ जरुरी किन पैदा भयो? जहाँ पो एउटा ट्रान्समिसन प्रसारण लाइन निर्माण गर्नका लागि, बाटो विस्तार गर्नका लागि चाहिँ त्यसकारण यो सैन्य योजना भएकै कारणले गर्दाखेरि यो ढङ्गले चाहिँ आइरहेको छ। खालि आवरण मात्रै चाहिँ के भिर्यो भन्दाखेरि आर्थिक परियोजनाको आवरण भिर्यो, अन्तर्यमा कसरी आयो त भन्दा सैन्य परियोजनाको रूपमा आइदियो। समस्या त्यही परेर समस्या पैदा भयो हो नि। थ्याङ्क यू सो मच देवजी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब महाधिवेशन सक्नुहोस्, राम्रोसँग पार्टीलाई अगाडि बढाउनुहोस्, जनताको पार्टी बनाउनुहोस् माओवादी केन्द्रलाई। हस् त, धन्यवाद। थ्याङ्क यू सो मच। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।